एभ्रीबडी, आज चाहिँ हाम्रो राराको थर्ड डे, आज मे 17. आजको हाम्रो प्लान चाहिँ यो हाम्रो जुन ठाउँमा राकम भन्ने ठाउँमा बसिरहेछौँ नि, यहाँबाट चाहिँ आज हामी रारा पनि जाने सोचेका छौँ. रारा यहाँबाट लाइक बेलुकातिर यस पुगिन्छ, बेलुका पुगिन्छ, अनि आज चाहिँ रारा पनि बस्ने, अनि भोलि चाहिँ दिउँसो दिनभरि रारा घुम्ने, अनि पछि चाहिँ राराबाट फर्किने प्लान छ. सो चाहिँ यो यताबाट भ्यू चाहिँ यस्तो छ, भर्खर उताको सनराइज हुन्छ. यहाँ छ रुमी छ हाम्रो. सो यो भ्यू चाहिँ राम्रो छ. बाबा आज हामी के गर्छौँ, कहाँ जान्छौँ सब भन्छ त. आज गन्तव्य राराको दोस्रो दिन, दैलेख जिल्लाको राकम भन्ने ठाउँमा बास बसेर अब हामी अहिले बिहान राराको लागि प्रस्थान गर्दैछौँ. हिजो हामी भालुवाङबाट, दाङको भालुवाङबाट बिहान निरन्तर गाडीबाट हामी यहाँ राकम मध्य पहाडी लोकमार्ग हुँदै राकम आइपुगेका छौँ. राति 8 बजे राकम आएर बास यहीँ बस्यौँ. अब अहिले तेस्रो दिन, अब यहाँ राकमबाट राराको लागि यात्रा गर्ने तयारीमा छौँ. सम्पूर्ण यात्रा आनन्दमय रह्यो. अहिले चाहिँ प्लान सम्झिसकेको छ, आज हामी के गर्छौँ, कहाँ जान्छौँ, के गर्छौँ भनेर. यहाँबाट अब हिँड्ने टाइम, ठुलो बाहरू सबजना आउँदै रहेछ, गाडी पनि रेडी भइसक्यो, सामानहरू हालेर. हाम्रो सामान चाहिँ आइसक्यो, ठुलो बाहरूको सामान चाहिँ आउनु बाँकी छ. त्यो त्यही होटल चाहिँ, होटल चाहिँ यो हो, होटल ठिकै थियो, त्यस्तो राम्रो थिएन. तर यतिको भेट्नु नि यस्तो ठाउँमा ठुलै कुरो हो नि. सो अब यहाँबाट हिँड्छौँ हामीहरू. अहिले चाहिँ यहाँ एकछिन रोकेको छ, यहाँ अगाडि बाटो घुम्दैन, बाटो पुर्दै रहेछ, यहाँ जाने ठाउँ भएन. सो चाहिँ यहाँबाट भ्यू चाहिँ कस्तो दामी आउने क्या, मैले यत्रो तल भ्यू छ, यत्रो गहिरो, यहाँ कर्णाली नदी बहँदैछ, यत्रो ठुलो चट्टान छ यता अगाडि. यस भ्यू चाहिँ एकदमै नै दामी, एकदमै. फाइनली 1 घन्टापछि जाम चाहिँ खुल्यो. हामी यो एउटा खाना खाने ठाउँ आइपुग्यौँ है, कता यो खाण्ड चक्र भन्ने ठाउँमा छौँ, कालीकोट जिल्लामै. सो यहाँ ब्रेकफास्टहरू खान्छौँ, अन्डा चिया सिया केही खान्छौँ. हामी यहाँबाट फेरि रारातर्फ लाग्छौँ. रारा चाहिँ यहाँबाट अझै 100 कि 110 किलोमिटर पर छ, त्यही सुन्दा चाहिँ अब हेरौँ, टाइम चाहिँ लाग्छ. बाटो लाइक खराबै छ, कच्चा बाटो छ, साँगुरो बाटो, लाइक सानो बाटो, गाडीहरू धेरै, सो टाइम चाहिँ लाग्छ. अब कति टाइम लाग्छ त्यो चाहिँ हिँड्नै पर्छ. यो ठाउँबाट चाहिँ अब हिँड्न लागेको, यहाँबाट अब सिधै उता रारा चाहिँ तर्फ नै जान्छौँ. होटल चाहिँ यस्तो थियो, यहाँ चाहिँ कुकुर छ, यहाँ बिस्कुट खाइरहेको छ. ओइ मिठो छ, मिठो छ बिस्कुट. त्यही हो, अब यहाँबाट निस्किन्छ, रारा जान्छौँ. त्यही हो, गाडीमै हो सफर, आज धेरै छ टाइम गाडीमै बिताउने वाला छ. बाबु आज हाम्रो यात्राको तेस्रो दिन, हिजो राति हामी राकममा आएर बस्यौँ, भालुबाङबाट राकम कर्णालीमा आएर बस्यौँ, र राकम कर्णालीबाट आज बिहान हामी 6:30 बजे हिँडेको. अब अहिले ठ्याक्क कालीकोटको सदरमुकाम मानमामा आएर खाजा खाएर अब हामी अगाडि जान्छौँ, र नागमामा खाना खाने प्रोग्राम छ. आज भरि बेलुका हामी रारा पुग्छौँ. तर जे सुकै भए पनि यो बाटो चाहिँ धेरै नै खराब रहेछ, बिग्रेको ठाउँ ठाउँमा धेरै नै बिग्रिया रहेछ, अप्ठ्यारो छ यात्रा चाहिँ. तर अब हामी एउटा सबै परिवारहरू भएको हामी अब यसरी चाहिँ सहजतापूर्वक लिएर हामी अगाडि बढिरहेछौँ. अहिलेसम्म चाहिँ नै यो डे 3 हो, म चाहिँ जम्मा अहिलेसम्म जम्मा 5% थाकेको छु, अरूसम्म ठिक छ. बाबा कस्तो लागिरहेको छ? रमाइलो छ यात्रा, गन्तव्य यात्राको तेस्रो दिन. आज हामी त्यहाँ बिहान बास बसेर हामी 6:30 बजे त्यहाँबाट हिँड्यौँ, अहिले कालीकोटमा आएर खाजा खायौँ. अब अगाडि 1.5 घन्टापछि
नागमा आउँछ. नागमामा पनि हामीले अलरेडी खाना भनिसकेका छौँ. नागमामा खाएर एक घन्टा जति त्यहाँ गरेको राम्रो फलमा लागेको हुन्छ. त्यसपछि हामी अब यात्रालाई निरन्तरता दिई पूर्ण विराम लाउनलाई आज हामी जङ्गलको गरिरहेका छौँ. आदरणीय हाम्रो गुरुजी हुन्छ पाठक दाईले, उहाँले अब साह्रै राम्रो छ. उहाँको हकाइ हो यस्तो अप्ठ्यारो बाटोमा पनि उहाँले सहजताका साथ लगिरहनु भएको छ. यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद. होइन, आफ्नो आफ्नो भाषाले भन्छ न, आफ्नो शब्दले. आफ्नो शब्दले हजुर. अब के छ भनेदेखि अब यात्रा अब सफल तरिकाले हामी हिँडिरहेछौँ, गइरहेछौँ. राति अब हामी चाहिँ के अरे के त्यो कुन ठाउँ बस्यो अरे, राघव भन्ने ठाउँमा बस्यौँ. ठिकै थियो, ठाउँ नराम्रो थिएन. अलिकति कसै कसैले गर्मीको महसुस पनि गरे, तर मैले चाहिँ साह्रै गर्मीको महसुस गरिनँ. किनभने मेरो कोठा माथिल्लो तलामा थियो है, इभन झ्याल खुल्ला थियो, अनि मजाले घुमिरहेको छ. त्यसले गर्दा मजाले सुत्यो राति. त्यसपछि भोलिपल्ट बिहान नुहाइदै गर्दा हामी चाहिँ के अरे त्यहाँबाट प्रस्थान गरेर कालीकोटको मानमा आएर हामीले खाजा खायौँ. तत्पश्चात अब अहिले हामी चाहिँ के अरे त्यो कारबाग मान के अरे नागमा भन्ने ठाउँमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे भर्खरै कुमार भाइले भनेअनुसार चाहिँ के अरे त्यहाँ खाना बुक भइसकेको छ होटलमा. अब त्यहाँ गएर खाना खाएर हामी त्यहाँबाट प्रस्थान गरेर बेलुका चाहिँ 4-5 बजीतिर हामी चाहिँ के अरे रारा पुग्छौँ. त्यहाँ पनि व्यवस्था भइसकेको छ हाम्रो. र भोलि त्यहाँबाट हामी सकभर हिँड्ने तर्खरमा छौँ, हेरौँ के हुन्छ. ओके, हुन्छ. अनि हजुर यहाँ पछाडि बसेको कस्तो लागिरहेको छ? हजुर अगाडिको बासिन्दा अब पछाडि चाहिँ अब हजुर कस्तो लागिरहेछ अनुभव? होइन, पछाडि र अगाडिमा के फरक पर्छ? अगाडि बस्नाले अगाडि पुगिने भन्ने होइन, पछाडि बस्नाले पछाडि पुगिने भन्ने होइन. गाडी एउटै हो, एउटै गाडी हो. त्यो गाडी अगाडि बसेर त्यो राजाको फिल त आउँदैन थियो, आउँथ्यो आउँदैन. ठुलो मामु कस्तो लागिरहेछ? राम्रो लागिरहेछ, राम्रो छ, सजिलो छ. मलाई राम्रो रमाइलो लागेको छ, रमाइलो. म त्यतातिर नफर्क्यौँ होला बाटो अगाडि नै फोकस गर्नु. पाठक दाइलाई हिजो मात्रै अगाडि टेन्सन थियो. अनि मामु कस्तो भइरहेछ? अलिकति लामो हो दाइ, तर लामो पनि बाटो राम्रो थियो क्या दाइ. कहीँ यस्तो जर्किन्थेन नि, रमाइलो. शाम आँखों पर तेरा चल लहराए, हर रात यारों की बारात ले आए. मैं सांस लेता हूँ तेरी खुशबू आती है, एक महका महका सा पैगाम लाती है. मेरे दिल की धड़कन भी तेरे गीत गाती है. पल पल दिल के बाटोमा चाहिँ बेला बेला यस्तो डिस्टर्बेन्स आइरहेको छ. यहाँ पहिरो झरेर के होला, यहाँ जेसिबी भइरहेको छ बाटो बाटोमा. बाटो बढाउँदै गरे संभाले. ओ इंसान वो खुद संभले औरों को भी संभाले. ओ समझौता गमों से कर लो. अब
आइपुग्यो यता के अरे नागमा यो चाहिँ कस्तो कालो भएको म सो आइपुग्यो यता के अरे नागमा भन्ने ठाउँमा कालीगढ जिल्लाको सो यहाँ चाहिँ हामी खाना खान्छौँ खानासाना खाएर आरामले बस्छौँ यहाँ एकछिन एक दुई घन्टा ए दुई घन्टा त बस्दैन एक डेढ घन्टा बस्छौँ खानासाना आरामले खान्छौँ एकदमै नै ठुलो क्या एकदम अग्लो अग्लो पुरा यो कर्णाली जिल्ला नि पुरा पाहाडको बिचमा रहेछ क्या पाहाडको बिच कि पाहाडको टुप्पो हुन्छ नि त्यस्तै मैले चाहिँ कर्णाली जिल्ला चाहिँ पछाडि हेर्नु नि त मेरो स्विजरल्यान्ड जस्तो देखिरहेको छ यहाँबाट क्यामेरामा एकदम जस्टिफाई गर्न मिल्दैन क्या तर रियल लाइफ चाहिँ अब लाइक एकदम एकदमै राम्रो छ खाना चाहिँ आइसकेको छ यो चामल चाहिँ कुन अरे मामु मार्सी चामल किन यस्तो कलरमा चाहिँ किन यस्तो पिङ्किस लोकल चामल भन्छ यस्तो यो यसमा चाहिँ चिकन छ अनि बाबाको चाहिँ मटन चिकन हजुर मटन बाबाको पनि मटन उता चाहिँ माछा छ यता आउने बाँकी छ सो यसमा अब खान्छौँ खाना अनि पेट भरेर अब गइहाल्छौँ त हाम्रो चाहिँ भर्खर यही कस्तो यो होटेलबाट खाएको लन्च सो अब यहाँबाट सिधै रारातर्फ जान्छौँ मैले सुने अनुसार चाहिँ यहाँबाट रारा कति 100 कि 120 किलोमिटर्स पर्छ हामीलाई 8 कि 9 आवर्स लाग्छ यहाँबाट रारा जान बेलुकाको 9 बजीतिर पुग्छौँ होला 8 कि 9 बजीतिर सो खाना चाहिँ एकदम मिठो थियो लाइक लोकल चामल थियो तर एकदम मिठो थियो क्या चामलको स्वाद नि एकदम गुलियो अनि चिकन नि यस्तै मिठो थियो अब जे होस् यस्तो ठाउँमा आएर नि यस्तो मिठो खाना खान पाइरहेको छ ठुलै कुरा हो नि त्यो पनि सो त यो म चाहिँ अब गाडीमा आइसकेँ त मामु बाबालाई खोज्दैछु बाबा मामुहरू माथि अझै ठुलो बाबाहरू माथि खाइरहेको छ अझै अब खाइसिन्छ अनि यता आइसिन्छ अनि जर्नी कन्टिन्यू गर्छौँ त्यो बाटो चाहिँ उता जुम्ला जाने बाटो हो हजुर नयाँ पुल बन्दैछ यहाँ नयाँ पुल बन्दैछ पुरानो पुल अलिक माथि छ पुरानो पुल चाहिँ यो हो नि यो चाहिँ पुरानो पुल भयो ए हो र त्यही त पुरानो यो अब सिधै गयो भने चाहिँ उता रारातिर पुगिन्छ मुगु रारा त्यो चाहिँ जुम्ला जाने बाटो यही हो त्यो जुम्ला जाने बाटो चाहिँ अब यो पुरानो पुल अब जुन भ्याली आउँदैछौँ त्यो भ्यालीको नाम चाहिँ त्यो भ्यालीको नाम चाहिँ सिन्जा भ्याली हो अनि सिन्जा भ्याली लाइक एउटा यस्तो भ्याली हो जहाँ चाहिँ यो नेपाली हाम्रो जुन नेपाली भाषा बोल्दैछौँ नि उत्पत्ति भएको नेपाली भाषाको उत्पत्ति भएको गाउँ नै सिन्जा भ्याली हो होइन फेरि उता चलिरहेछ डोजरको फेरि अब जानु जस्तो लागिरहेछ मलाई किन किन अहिले चाहिँ अगाडि ठुलो पाहाड कालिरहेछ नि त ठुलो डोजर छ अब साइडबाट जानु भन्दा चाहिँ थाहा छैन ठुलो बा यसो बुझ्न गइसकेछ अब माहौल के छ त्यहाँको सो हामीले चाहिँ के अरे एउटा स्पेसल रिक्वेस्ट गरे बाटो खोल्दिनँ किनभने यहाँ एक दुई घन्टा लाइक जामै हुन्छ अरे क्या त्यसैले रिक्वेस्ट गरेकाले उहाँहरूले एउटा गाडी पठाइदिनुहुन्छ एउटा डोजर पठाउँदै हुन्छ अब आउँदैछ त्यो डोजर डोजर चाहिँ आइसकेको छ अब आई होप कि हल्का छिटो होस् किनभने रारा अब पुग्दा पुग्दा बजिहाल्छ अझै ढिलो भयो भने त छुट्टै गर्न पऱ्यो नि सो फाइनली 20 मिनट आधी घन्टा पछि बाटो खुलिसकेको छ बाटोको कन्डिसन चाहिँ यस्तो छ गाडी म यो पहिलो सो धन्न बाटो चाहिँ खुल्यो राम्रो भयो हामी चाहिँ यहाँ एउटा झर्नादेखि रुकेका छौँ भ्युज आर सो इन्क्रेडिबल यस्तो हावा चलिरहेछ यहाँ यस्तो राम्रो रमणीय दृश्य छ नि यहाँबाट क्यामेराले खासै धेरै जस्टिफाई गर्न सकेको छैन तर हाम्रो रियल आइजले हेर्दा चाहिँ उडायो हाम्रो रियल आइजले हेर्दा चाहिँ इट्स सो अमेजिङ जस्ट लुकिङ लाइक अ वाव मलाई चाहिँ यहाँ हावाले उडाउँदा जस्तो लागिरहेछ म एकदम लोरे मान्छे मलाई हावाले उडाउँदा जस्तो लागिरहेछ
बाबुले सँगै राखिदिएको छ मलाई। नेपालको राजाको होइन हौ, नेपालको ल्याङ्ग्वेज नेपाली होइन हौ, हामी छोरी पढ्दै सन्तान ए ए भिलेजमा भयो राजाको नि। आऊ प्लिज आऊ र तिम्रो हाम्रो बाबा बाबा मम्मी आऊ। कसले लिने पहिले तिमीले सबैलाई भाडा ल चक्ले न चक्ले बाई सबैलाई देऊ ल बाड है बाई बाँडेर खाने हो कि एक्लै खाने एउटा एउटा दिस न बराबर बाँडेर खाने आऊ। कति पढा हो तिमी कति क्लासमा त सबै छमा पढ्ने हो ल भाइ अल द बेस्ट। ए नानी चक्लेट खान्छ अरू खान्छ कहाँ बाबु घर कस्तो राम्रो ठाउँ रहेछ बाबु ल बाबु हेडको यहाँको हेडको हेडको सबजना त सब यता हेड चाहिँ को सन्ता जेठोको कुन दाई हुन् यिनका नाम यिनका क्या नाम हुन् यिनका क्या नाम हुन् एक्लै नै खाने बाई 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 सिजा भ्यालीको यो चाहिँ उत्तरी भाग हो मिठो पिचमा रहेछ। होइन त जुम्ला यो पनि हामी हिँडेको जुम्ला हो जुम्ला त हो नि यो कलो तरेपछि अहिले चाहिँ यता भुलु भुल्ने ठाउँमा चिया ब्रेकको लागि आइपुग्यौँ। टेम्परेचर चाहिँ अब चिसो चिसो हुँदै गइरहेछ। अघिसम्म हिँड्दा अघि हिँड्दाखेरि कति 24-25 थियो, अहिले आएर 15-15 झऱ्यो। अब यो हाफ टिसर्टले चाहिँ काम दिनेवाला छैन जस्तो लागिरहेछ मलाई। चिसो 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 हेट कस्तो चिसो आज त है आज होइन यता आयो चिसो यस भ्यू चाहिँ कस्तो राम्रो छ क्या कत्रा कत्रा चट्टानहरू छन् यता हेट। हामी त यसको अगाडि साना कमिला कमिला हुँदैन साना देखिन्छौँ यसको अगाडि हामीहरू त सो यहाँ चाहिँ तातो छ भित्र आगो बाल्नु भएको छ हामीले तातो छ एकछिन तातो सिक्दै बस्ने अब यहाँबाट अब 28 किलोमिटर छ आएर त्यही चिसो चिसो भएन हजुरलाई बाबा र म दुईजना हाफमा छौँ दुईवटा ठुलबानी हाफ मादर ठुलबानी हाफ ठुलो मामुहरू चाहिँ फुलमा उसिन्छ दिवस आगो तापेर चाहिँ तातो भयो। अनि हामी चाहिँ यहाँ आज हामीले हावाभन्दा बढी धुलो खायौँ आज यति धुलो खाइयो यति धुलो खाइयो म त पुरै म त खैरै भइसक्यो भने हामी चाहिँ जस्ट आइपुग्यौँ। अनि चाहिँ ठ्याक्कै 8 बजी होइन उता तलदेखि यहाँ माथि आउन हामीलाई 2 घन्टाको बाटो लाग्यो। सो अहिले चाहिँ यो आर्मी ब्यारकमा छौँ हामीहरू। अब यहाँ त्यो खानासाना सब खान्छौँ अनि खानासाना खाएर सुत्छौँ। अनि भोलि चाहिँ भोलिको हाम्रो दिन चाहिँ अलिक लामै हुनेछ। भोलि अब लामो भन्दा नि भोलि चाहिँ दिनभरि यहाँ लाएर यहाँबाट कति 2 किलोमिटर पर हो। अनि भोलि चाहिँ यस्तो गर्ने प्लान छ यहाँबाट 2 किलोमिटर जाने 2 किलोमिटर कि कति हो लाएर यहाँबाट जे होस् यही नजिकै हो यही माथि नै हो अनि त्यही बस्ने आज ए सरी 2 किलोमिटर लाएर चाहिँ यहाँबाट अनि भोलि दिनभरि त्यहाँ घुम्छौँ। अनि रारा पारी चाहिँ लाइक मेन त आर्मीको ब्यारेक रहेछ क्या
अनि रारा पारी चाहिँ भोलि हाम्रो बासस्थान आई गेस त्यही हुनेछ जहाँसम्म मलाई लाग्छ. इफ आइएम रङ भोलि म बिहान सही इन्फर्मेसन दिन्छु. सो भोलि चाहिँ हाम्रो बासस्थान उतै हुन्छ, दिनभरि रारा घुम्छौँ, दुई तिन घन्टा जति रारा घुम्छौँ, त्यहाँ तालमा बोटिङ गर्छौँ, अनि बोटिङ गरेपछि चाहिँ त्यो आर्मी ब्यानतिर जान्छौँ. सो त्यही हो, अब म चाहिँ खानासाना खान्छु, यसो यो फोनहरू चामा जोड्छु, अनि त्यसपछि अलि सुत्ने बेला भेटौँ न है त. अहिले चाहिँ हामी यहाँ रुममा आइसक्यौँ. रुममा आएपछि मामुहरू चाहिँ यहाँ हुन्छ. रुम चाहिँ यस्तो छ, यो यहाँ पावरको चाहिँ एकदम समस्या रहेछ, भोल्टेज अप डाउन हुँदो रहेछ क्या, त्यसैले यो लाइट चाहिँ एकदम फ्लिकर हुने रहेछ. सो आज चाहिँ हामी यहीँ बस्छौँ राति. यहाँ इन्टरनेटहरू केही पनि छैन क्या, लाइक भर्खर बनाएर रहेछ क्या यो बेस क्याम्प. बेस क्याम्प भन्दा एउटा ब्यारेक हो, आर्मी ब्यारेक, अनि भर्खर बनाएर रहेछ. सो इन्टरनेटहरू केही पनि लाइक मजाले फर्निसै भएर रहेछ क्या. सो इन्टरनेटहरू केही पनि छैन, लाइक बत्ती पनि लाइक यस्तो सर्किटहरूमा नि हार्डली बत्ती आउँछ. तर आजको रातिको लागि चाहिँ अब वी हेभ टु म्यानेज इट. सो अब भोलिको प्लान सुन्यो भने चाहिँ भोलि बिहानै 6 बजे उठ्छौँ. यहाँ नआउने भने यहाँ चाहिँ तातो पानी आउँदैन रहेछ क्या, त्यसैले तातो पानी नआउने त कसरी अब सकिन्न, यस्तो चिसो छ यहाँ. त्यसैले हामी रारा पारी चाहिँ यसो 45 मिनट बोटिङ गर्नुपर्छ अरे. रारा पारी चाहिँ एउटा आर्मी के अरे ब्यारेकहरू हुन्छ अरे, त्यहाँ चाहिँ भोलि तातो पानी गिजरहरू सब छ अरे. भोलि त्यहीँ नजाउँ, अब भोलि बास पनि हाम्रो उतै हुनेछ आर्मी ब्यारेक. अनि भोलि दिनभरि उता रारा नै घुम्छौँ हामीहरू, काहीँ पनि लाइक रस गर्दैनौँ भोलि चाहिँ. सो यस्तै हो अब आजको भ्लगलाई यति नै. यो भ्लग चाहिँ हल्का ढिलै आउन सक्छ होइन, किनभने यहाँ इन्टरनेटहरू केही पनि छैन. यो भ्लग मैले अब भोलि उता अर्को उता पारी गरेर त्यो एडिट गर्नुपर्छ, त्यसैले यो भ्लग चाहिँ अलिक ढिलै आउँछ, अनि राराको मेन भ्लग चाहिँ अझै ढिलो आउँछ. सो यस आजको भ्लगलाई यति नै. आई होप यु लाइक इट. आजको भ्लगलाई चाहिँ यति नै. आई होप यु लाइक इट. इफ यु लाइक इट गिभ इट अ थम्स अप. थ्याङ्क यू.